त्यति मात्रै डायलिसिसको लागि यो अर्को हस्पिटलबाट यो हस्पिटलमा चाहिँ शिफ्ट हुन पठाइदिएको आइसुको सबै कुरा अब एकैचोटि भने आइसुमै लैजाने हो भन्ने कुरा हामीलाई त्यसरी खबर गरे फोन गरेर यसैले भनि त्यसरी भन्दाखेरि अलि बेलकासम्म राम्रै छ भनेको मान्छे अनि हामी हिजो आउन भ्याइएन हिजोसम्म राम्रै छ भनेको मान्छे आज यस्तो कन्डिसनमा देख्न पर्ने हामीले तर यसले भन्छ सबै कुरा आइसुको शिफ्ट गरेको हो हामीले आइसुमा लएन वार्डमा लैदियो वार्डमा लएर पनि हामी बिरामी आत्या भनेर यसो हेर्न आउने जानी केही गरेन दबाई पानी नि दिएन भनेछ तर यहाँ अहिले दबाई पानीको टाइम टाइममा चाहिँ बिलहरू त्यति देखाएको छ दबाई दिएको भनेर देखाएको छ आइसियो भन्ने होइन भन्ने भएको यो आइसियो भनेर यसलाई पनि थाहा छ आइसियो भन्ने त कतिचोटि परेर बसेको नि हो यो त वार्ड हो भनेर भन्दाखेरि आइसियुमा सिट छैन भोलि लैजान्छौँ भन्ने आइसियुमा राख्छु भनेर दबाई वार्डमा राख्नुभयो भनेर उहाँले भन्नुभयो अरे अनि त्यहाँबाट आइसियुमा खालप्याक छ बेड छैन भोलि वार्डमै राखिदिनु भएछ अनि त्यस्तो भएपछि आइसियुको पैसा तिरेको बिलहरू सबै कुरा हामीलाई चाहिन्छ क्या अब त्यही हो आइसियु यहीँ हो भने खरे सिस्टरले बोलाउनु जाँदा दुईजना सिस्टरले थर्कायो अरे कि उसलाई थर्कायो भन्नुभयो कि आइसमा राखिदिन्छ होला मेरो बिगारेर भनेर हामी आइसमा आइसको बिल काटेर राख्दाखेरि अब त्यस्तो कोठा हामी मेडिकलमा लिएर कोठामा बेडमा हालिदिनु भयो अनि आइसियु नै खाली रहनेछ त अनि उहाँहरूले कसरी आइसियुको बिल काटेर चाहिँ भर्ना लिनुभयो त नि अब छैन भन्दै भयो भने त आइसियु खाली छैन अन्तै लानु भनेर भयो भने त हाम्रो बिरामी अन्तै लगेर उपचार गर्ने हामीले आइसियु बिल काट्दाखेरि हामीलाई त्यसरी भने भयो हामीले अन्तै लिएर गइन्थ्यो कि अन्तै लगिन्थ्यो अथवा केही हुन्थ्यो होइन अनि डक्टरहरूको सिधै लापरवाही नै हो कि सर लापरवाही नै हो हाम्रो हामी जसरी हुन्छ त्यसरी हामीलाई त न्याय दिलाइदिनुपर्छ न्याय चाहियो अब सानो बालबच्चा छ बिचरा उसको तिनजना छोराछोरी छ दुईवटा छोरा एउटा छोरी होइन त्यो बालबच्चालाई कसरी हेर्ने अब छोरी मान्छेले केही गर्न सक्छ आजभोलिको जमाना केही गर्ने पढे लेखा छैन बिचरा बच्चाहरू सानो छ भर्खर एक दुई क्लासमा पढेका होइन सम्झिँदाखेरि यति मन रोएर आउँछ क्या सर त्यो बच्चाहरूको भविष्य कहाँ जान्छ अब होइन त्यो हेरिदिनु त्यो छ क्या अरू भन्दा नि मान्छे त बित्यो होइन अब बच्चाहरूको भविष्यको पनि चिन्ता छ हामीलाई एकदम गाह्रो छ क्या सर एकदम नाजुक अवस्थाको परिवार हो होइन हामीले ऋण काडी काडी ल्याएको बिरामी हो बाँच्छ कि भन्यो आफूले होइन राम्रो उपचार भओस् भनेर हामीले चाहिँ ल्याएको तर आज आएर यो सबै यहाँ देख्ने दिदीबहिनीहरूले एउटै यताउता बेडमा बसेर उपचार गराउने दिदीबहिनीहरूले पनि तपाईँको भाइ बिहान राम्रो हिँडेको बोलेको मान्छे हो त्यही एउटा डायलिसिस गराउनु पर्ने बिरामी हो डायलिसिसको गर्न अलि ढिलो पनि ढिलै भयो भने कि आइसियुमा राखेर उपचार गर्नु पर्ने बिरामीलाई बाहिरै राखेर उपचार गरिरहेछ अनि कसरी मृत्यु हुनु त नि सर यो घटना अब अस्ति चाहिँ अरिङ्गाले टोकेको चाहिँ अस्ति हो अस्ति हामीले राति राति एक बजे चाहिँ अन्नपूर्ण हस्पिटलमा ल्याएर आइसियुमै भर्ना गरेर राख्यौँ हामीले अनि राखिसकेपछि अनि त्यहाँ डक्टरहरूले यो मृगौलामा चाहिँ असर गरेको छ डायलिसिस गर्नुपर्ने अवस्था पिसाब खुले होइन पिसाबको प्रब्लम छ डायलिसिस गर्नुपर्ने होला हुन्छ कि कसो हुन्छ त्यो हामीले चाहिँ ल्याएर चाहिँ त्यो रिपोर्ट आएपछि हामी भन्छौँ भन्नुभएको थियो म हिजो घर गइसकेपछि
त्यो दिनमा एकै रात हो एकै रात बस्यो एकै रात बसेको एकै रात पछि अनि यहाँले यहाँ पठाउनु भयो कि हिजो बेलुका चाहिँ 7 बजेपछि आउनु भयो के भन्नु अस्ति ल्याएको अस्ति राति 1 बजेतिर ल्याइएको बिरामी हो अनुपन हस्पिटल अब डायलिसिस अब त्यो समस्या त मृगौलाको छ पिसाब खुल्छ कि खुल्दैन त्यो हेर्नु पर्छ पिसाबको लागि चाहिँ हामीले रिपोर्ट पठाएको छम पिसाब जाँच गर्नको लागि खुनहरू पठाएको छम भने त्यो रिपोर्ट पुर्दै थियौ कि हामीले रिपोर्ट आएपछि के हुन्छ अन्त सारो पर्ने हुन्छ कि कसो हुन्छ हामी त्यसपछि बताउँछौ भनिराख्नु भयो त डाक्टरहरूले भन्न त त्यसरी भनिराखेको हो अनि त्यही तरिकाले तर हिँडिराखेको सुलिराखेको आज आज बिहान पनि दिशा पिसाब गरेर हिँडेको देखिरहनु भएको छ यहाँ सबैले तपाईँले कुरियर बस्नु भएको तपाईँ हो कुरियर बसेको अनि हामीले उहाँलाई त हजुर तपाईँको नाम मेरो नाम दिलबहादुर कुमार हो हजुर मृतक बहादुर कुमार हो बहादुर कुमार हो म चाहिँ उहाँको साडु दाइ उहाँले चाहिँ अब चाहिँ अपरेसन गर्नुपर्छ भोलि बिहान हुन्छ भनेर चाहिँ डक्टर आउनुभयो डक्टरले चाहिँ हामीलाई मलाई चाहिँ के अरे औषधि औषधि लेखेर चाहिँ पुरै सामान चाहिँ मैले चाहिँ हतार हतार जुटाइराखेको छु अनि त्यहाँबाट सामान के अरे खुनको रिपोर्ट लिन जाँदाखेरि लिएर आउँदाखेरि यहाँ चाहिँ मेरो भाइ त बितिसकेको छ अनि त्यहाँबाट हामीलाई त्यहाँ त म त बित्यो भने चाहिँ कति बजे म त्यही 8 बजेतिर हो ल्याएको 1 घन्टामै बित्यो हजुर ल्याबमा जाने बेला हो ल्याबमा जाने बेला हिजै बिरामी त ल्याएको ल्याएको त हिजै बेलुका ल्याएको 9:30 बजेतिर आज बिहान बितेको अनि आइसियुको तपाईँहरूसँग बिल काट्नु भयो पुरै काटेर मैले डक्टरलाई दिएको छु तर आइसियुमा चाहिँ बिरामी राखिएन यहाँ नै भने त्यहाँ बिलहरू सबै हेर्न पाइन्छ डाक्टरले के भन्ने अब सम्झाउनुहोस् अब गल्ती हुन्छ भनेर तपाईँहरूको परिवारलाई सम्झाउनुहोस् अब यस्तो यस्तो हो भनेर यस्तो यस्तो भनेर चाहिँ हामीले चाहिँ सिधै अब गलत देखिसक्यो डाक्टरले लापरवाही उपचारै भएन उहाँबाट आइसियुमा पठाएको बिरामीलाई यहाँ ल्याएर त्यतिकै इमर्जेन्सीमा इमर्जेन्सीबाट लिएर आएको बिमारी हो मेडिकलमा फालिदिनु भयो मैले बिहान पनि डक्टरलाई त्यही पनि त्यही भनेको थिएँ बिहान हिजोदेखि बिहानसम्म उहाँको कन्डिसन चाहिँ कस्तो थियो दिउँसो बिहान हिजो बिहानदेखिको भनेर 12-1 बजीसम्म त हामी यहाँ आइपुग्यो त्यहाँबाट हामीले त्यहाँदेखि बेलुका रातिसम्म कन्डिसन एकदम राम्रो थियो बिहानसम्म कन्डिसन पनि बिहान चाहिँ अलि थरपटे जस्तो कि अनि हाम्रो बेड पनि त्यहीँ थियो उहाँलाई हिजो जनकपुर यहाँ बिदा रहेछ अरू डक्टरहरू हुनुहुन्थ्यो घर हामीलाई पनि हाम्रो बिमारी पनि हेर्नुभयो सबै बिरामी हेर्न जाने बेलामा उहाँ अलि छटपटिनु भयो क्या यहाँ छटपटिनु भयो आउनुहोस् न भनेर एउटा महिला पनि जानुभएको थियो अब डक्टरले पनि मेरो बिरामी छोडेर अन्त जान त भएन लस्करी जानु पऱ्यो लस्करी जाँदाखेरि उहाँ यसो गाह्रो भएको थियो हुनलाई कि उहाँलाई छटपटी हुनुभएको थियो अनि पछाडि हामीले त्यो रगत लिएर उहाँ फार्मेसीमा जाँदा गएर आउँदाखेरि उहाँ बितिहाल्नु भयो उताबाट आउँदाखेरि हामी त्यहाँ रगत बुझायौँ अनि आउँदाखेरि उहाँ बितिहाल्नु भयो त बाबु पनि हुनुहुन्थ्यो त्यहीँ बाबु तल्लोपट्टि हामी माथि त्यहीँ एकै ठाउँमा थियौँ तर उहाँलाई जानुभयो अब स्वर्गमा बास हो तर मैले त्यस्तो कसैलाई त्यस्तो अपराध बोल्न आशा होइन क्या उहाँलाई के त नि भन्दाखेरि त्यस्तो उसले टोक्यो बेलुकै ल्याउनु पाएको भए नि के हुन्थ्यो दिन पनि त्यस्तै पऱ्यो तर दिन बिदाई बिदाको दिन पऱ्यो र चाहिँ तर डक्टरहरू जानु त जानुभएको थियो बिहान हेर्नुभएको राम्रै थियो अनि सामान ल्याउनुहोस् अपरेसन गर्नुपर्छ भने पनि सुन्यौँ बाबु सामान लिन जानुभयो सामान लिएर आउँदा जानुभयो सामान लिन जानुभयो क्या बाबु सामान लिन जानुभयो म चाहिँ मेडिकलमा गएँ मेडिकलहरू अनि औषधिहरू अनि सामानहरू के अरे अपरेसनको सामानहरू लिने गरेर जाँदाखेरिमा बित्नुभयो अनि बाबु आउँदाखेरि तपाईँहरूको कुरा चाहिँ उहाँलाई आइसियुमा राखिदिएको भए यस्तो हुन्थेन हाम्रो शङ्का त्यस्तो थियो उहाँबाट आइसियुबाटै आइसियुमा राख्दा राख्दा यहाँ रिफर गरेको बिरामी भर्ना गर्नुभयो अनि उहाँले आइसियुको लागि काटेको टिकट छ कहाँ छ डक्टरसँगै छ डक्टरसँगै छ भन्नुभयो त्यहाँ हामीले
ल्याउनुस् हामी लगेर हेर्छौँ भन्दाखेरि हामीलाई दिँदैन हेर्नु मिल्दैन तपाईँहरू यहीँ बसेर हेर्नुहोस् हेर्ने भए हाम्रै अगाडि हेर्नुहोस् भन्नुहुन्छ तपाईँहरूले आइसियुमा किन नराख्नु भएको हाम्रो बिरामीलाई आइसियुको टिकट हामीले भनेको सोधेको हामीले सोद्धाखेरि डायलिसिन गर्नुपर्छ अनि डायलिसिनको सामान लिएर आउनु भनेर लेखेर दियो म सामान किन्न जाँदाखेरि बेड छैन भनेर भने के बेड खाली थिएन भनेर भन्नुभयो अहिले हिजो चाहिँ बिरामी चाहिँ भर्ना लिनुभयो आइसियु पनि आइसियुको बिल पनि काट्नुभयो सबै कुरो काट्नुभयो होइन अनि बिरामीले उपचारै पाएन आइसियुको उपचारै पाएन सिर्फ बाहिर राखेर चाहिँ उपचार गर्दाखेरि अब मृत्यु भएको कारण छ कि